Welcome back to another video of web designing using HTML. अब लास्ट भिडियोमा चाहिँ हामीले सुरुमा चाहिँ स्याम्पल HTML डकुमेन्ट बनाउन सिक्यौँ हैन सुरुमा त अब फर्स्ट HTML डकुमेन्ट अफ आवर लाइफ के हैन त्यो बनायौँ त्यो पछि चाहिँ हामीले के गर्यौँ त भन्दा त्यहाँ भित्र सिम्पल क्यारेक्टर फर्म्याटिङ ट्यागहरु हाल्यौँ बोल्ड इटालिक अन्डरलाइन हैन यस्ता सिम्पल क्यारेक्टर फर्म्याटिङ ट्यागहरु हाल्यौँ त्यो पछि हामीले के गर्यौँ त भन्दा एउटा सिंगुलर ट्यागहरु पनि युज गर्यौँ के है सिंगुलर ट्याग भनेको BR र HR हरु के है सिमिलरली हामीले टेक्स्टहरुलाई पनि मुभ गरायौँ र सिमिलरली इमेज हाल्यौँ लास्ट भिडियोमा है र आजको भिडियोमा हामी के गर्छौं त भन्दा टाइप अफ लिस्टहरु गर्नेछौं भनेको केही कुराहरु सिक्वेन्शियली बुलेट र नम्बरिङ गर्न पर्यो भने हामीले के युज गर्ने त नि हैन OL र UL भनेको अर्डर लिस्ट र अनअर्डर लिस्टको बारेमा पढ्ने छौं र सिमिलरली अर्को कुरा यो भिडियोमा भनेको चाहिँ हामी आज के गर्ने छौं त भन्दा टेबलहरु इन्सर्ट गर्ने छौं टेबल कसरी इन्सर्ट गर्ने त नि वेब पेजमा है र यसरी बेसिक ट्यागहरु जान्दै गयो भने तपाईहरुलाई ब्रीफ कन्सेप्ट आउँछ के HTML को सो दैट यु क्यान लर्न बाइ योरसेल्फ इन इन्टरनेट अल्सो अरु टपिक अरु च्यानलहरुबाट पनि सिक्न सक्नुहुन्छ नि त फर्स्ट भनेको त बेसिक HTML ट्यागहरु जान्न पर्यो नि हैन र यिनीहरु चाहिँ बेसिक HTML ट्यागहरु हुन् के जसले चाहिँ तपाईको वेब डिजाइनिङको दुनियामा तपाईको त फर्स्ट डोर स्टेप हुनेछ के यो भिडियो है ल ढिला नगरिकन अब सुरु गरौँ है त त्यही लास्ट टाइमको पेजमा अलिअलि एडिट गर्दै जाउँ है त अब यहाँ हेरियो भने चाहिँ हामीले के गरिएछ त भन्दा यो ट्याग लेखिएको छ म यही ट्यागमा कन्टिन्यू गर्छु के यो इमेज छ नि यो इमेजको तल ठ्याक्कै यस्तै एउटा लाइन ल्याउँछु है त यस्तै लाइन ल्याउँछु सो दैट आजको काम चाहिँ त्यसको तलपट्टि गर्छु के म त्यही भएर मैले लास्ट टाइम के भनेको थिएँ त भन्दा यो लाइन चाहिँ केले ल्याएको यहाँ लेखेको HR ले लिएर आएको के है मार्किङको तल हामीले यहाँ HR लेखेछौं यो HR ले चाहिँ यो लाइन ल्याएको त्यस्तै यसको तलपट्टि HR लेखियो भने के हुन्छ त्यहाँ एउटा लाइन आउँछ हेरौँ है त ल मैले यो लेखे कन्ट्रोल S गरे कन्ट्रोल S ले सेभ गर्छ यता आएर मैले के गर्छु अब रिफ्रेश गर्छु रिफ्रेश गर्ने बित्तिकै के भयो यहाँ एउटा लाइन आयो नि त है एउटा लाइन थपियो र अब म के गर्छु त भन्दा आजको ट्यागहरु चाहिँ आज सिक्ने ट्यागहरु चाहिँ यसको यो HR को तल लेख्छु कि है सुरुमा मैले के भनेथे त भन्दाखेरि तपाईहरुलाई लिस्टिङ गर्न पर्यो अरे लिस्टिङ गर्न पर्यो भने के गर्ने त नि हैन लिस्टिङ गर्न पर्यो भने तपाईहरुले MS वर्डहरुमा देख्नुहुन्छ होला बुलेट एन्ड नम्बरिङ भन्छ नि बुलेटहरु भनेको चाहिँ लिस्टिङमा चाहिँ शेपहरु युज गर्छ नि कहिले कहिले एरोहरु गोलो सर्कलहरु स्क्वायरहरु युज गर्छ भने नम्बरिङ गर्ने बेलामा चाहिँ अब 1 2 3 कहिले कहिले रोमनका II ABCD युज गर्छ के त्यस्तै नम्बरिङहरुलाई चाहिँ हामीले यहाँ के भनिन्छ अर्डर लिस्ट भनिन्छ अर्डर्ड लिस्ट है त्यसलाई हामीले केले डिनोट गरिन्छ OL ले डिनोट गरिन्छ के है OL ले डिनोट गरिन्छ OL लेख्ने अनि तपाईले यसलाई क्लोज गर्नु भयो रे के भयो यो त अब लिस्ट ओपन भयो अनि हामीले अर्को के गर्न सक्छौं त भन्दा यो OL लाई क्लोज गर्ने है तपाईलाई थाहै छ सधैँ ट्यागहरु ओपन गरिसकेपछि के गर्नुपर्छ क्लोज गर्नुपर्छ अब तपाईले लिस्टहरु कस्तो कस्तो चाहिन्छ त नि है तपाईलाई लिस्ट कतिवटा चाहिन्छ भन्ने कुरा चाहिँ LI ले डिनोट गर्छ के लिस्ट भित्र LI भनेको लिस्ट आइटम हो के कतिवटा आइटम चाहिन्छ त नि तपाईले लिस्ट बनाउँदाखेरि 1 2 3 4 5 वटा चाहियो रे 5 वटा LI लेख्न पर्ने भयो के है त्यो कुरा बुझ्नु पर्यो लिस्ट आइटम चाहिँ के गर्नु पर्ने हुन्छ हामीले क्रिएट गर्नुपर्ने हुन्छ र यो पनि पेयर भएको हुनाले लिस्ट आइटमलाई पनि हामीले के गरौँ क्लोज गरौँ है क्लोज गरिसकेपछि यसको बिचमा अब एउटा लिस्टहरु क्रिएट गरौँ न सपोज हामी के गरौँ त भन्दा सिम्पल कीबोर्ड लेखे मैले है कीबोर्ड लेखे यसलाई कपी गरे अब यो एउटा लिस्ट बन्यो के मैले यहाँ पेस्ट गरे डिफरेन्ट नामहरु लेखिदिउँला माउस मोनिटर सिमिलरली CPU ल यसरी चाहिँ मैले के गरे एउटा लिस्ट क्रिएट गरे हेर्नुस् है OL लेखे लिस्ट आइटमले लाई क्लोज पनि गरे र OL लास्टमा क्लोज गरे यो गरेर मैले यसलाई सेभ गरेर यता आएर हेरे भने अब यसलाई रिफ्रेश गरे भने हेर्नु न 1 आयो 1 मा कीबोर्ड माउस मोनिटर CPU आयो कि आएन आयो नि है यो सेन्टर भएको हुनाले है सेन्टर मैले क्लोज गरे डाइरेक्ट यहाँ लास्टमा गएर सेन्टर क्लोज गरेको छु नि त त्यही भएर यो के भएको यो बिचमा आएको हो के र यसलाई मैले के गर्छु त भन्दाखेरि अब सेन्टर यहाँबाट ओपन छ भने यो सेन्टरलाई चाहिँ मैले यहाँ पनि लेख्छु र यो भन्दा अगाडि यही इमेजमै गएर क्लोज गरिदिन्छु है यो यहाँको सेन्टरलाई यहाँ क्लोज गरे यो सेन्टर चाहिँ यहाँ पनि छ नि त त्यही भएर सेन्टर चाहिँ यहाँ तल गएर ओपन गर्छु के म यो तलको लागि पेयर बनाइदिएको यो चाहिँ यहाँ तलको लागि यसको लागि यो अनि यो त परेन नि त सेन्टरमा अब यो चाहिँ साइडमा आउँछ के हेर्नुस् है यसलाई सेभ गरे यहाँ गएर रिफ्रेश गरे साइडमा आयो नि त हैन यो के भयो OL भयो अर्डर लिस्ट तर होइन तपाईलाई 1 2 3 चाहिएन भने तपाईले यहाँ एउटा एट्रिब्युट थप्न पर्छ फेरि कस्तो एट्रिब्युट हुन्छ त भन्दा टाइप लेख्ने टाइप लेखेर तपाईले इक्वल्स टु क्यापिटल A लेखिदिनु भयो भने अब यहाँ ABCD आउँछ हेर्नुस् है क्यापिटल ABCD आउँछ ABCD आउँछ टाइप है टाइप थप्न पर्यो एट्रिब्युट
सिमिलरली तपाईँले यहाँ स्मल ए लेख्नुभयो भने स्मल एबिसिडी आउँछ, स्मल एबिसिडी आयो। सिमिलरली तपाईँले यहाँ आई लेख्नुभयो भने रोमनको आई डबल आई आइभी भन्ने आउँछ कि है, हेरौँ है त, ए आई डबल आई आयो नि होइन। यो के भयो, यो हाम्रो अर्डर लिस्ट भयो र त्यसलाई मैले के गरिदिन्छु यहाँ तलपट्टि गएर H4मा अर्डर लिस्ट भनेर लेखिदिन्छु है। ल यसलाई सेभ गरेँ, रिफ्रेस गरेँ, ल यो चाहिँ के भयो हाम्रो अर्डर लिस्ट भयो। सिमिलरली हामीलाई अनअर्डर लिस्ट पनि चाहिएछ। अब अनअर्डर लिस्ट पनि सेम तरिका हो के है। अनअर्डर लिस्ट भनेको चाहिँ नम्बरिङ गर्ने होइन, बुलेट्सहरू लाउने है। त्यो भनेको यसलाई नै कपी पेस्ट गरिदिउँ न, के जान्छ र होइन, कपी गरिदिउँ यसलाई पेस्ट यहाँ गएर तलपट्टि गएर पेस्ट गरिदिउँ अनि यो ओएललाई युएल बनाइदिउँ होइन। युएल सजिलो भयो नि त, टाइप गरिराख्नु परेन। प्रोग्रामिङमा कपी पेस्ट धेरै गरिराख्नुपर्छ क्या, टाइप गरेर साध्य पनि हुँदैन धेरै है। अब यहाँ गएर यसलाई पनि मैले अनअर्डर लिस्ट लेखिदिन्छु है, अनअर्डर लेखिदिन्छु। यो टाइपलाई मेटाएर हेरौँ है, अहिले पहिला टाइपलाई मेटाइदिउँ है। अब यो युएल मात्र छ, युएल ओपन भयो, युएल क्लोज भयो, लेख्न चाहिँ यही लिस्ट बनाएँ मैले है। यसलाई सेभ गरेँ, सेभ गरेर यहाँ आएर मैले के गरेँ रिफ्रेस गरेँ, अनअर्डर लिस्ट आयो नि त होइन, अनअर्डर लिस्ट आयो। अब अनअर्डर लिस्ट चाहिँ गोलो गोलो सर्कल भएर आयो। अब होइन तपाईँलाई स्क्वायर चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ, स्क्वायर चाहियो भने टाइप लेख्नुहोस् इक्वल टु लेखेर डबल कोटेसनमा स्क्वायर लेखिदिनुहोस् है। अब यो गऱ्यो भने के हुन्छ, अब यो चाहिँ स्क्वायर आउँछ है, स्क्वायर आयो नि त। सिमिलरली तपाईँले के गरिदिन सक्नुहुन्छ, यो स्क्वायरलाई डिक्स पनि बनाइदिन सक्नुहुन्छ। डिक्स लेखिदियो भने गोलो गोलो आउँछ तर बिचमा चाहिँ खाली आउँछ, सरी सर्कल, सर्कल लेखौँ है। सुरुमा चाहिँ बाई डिफल्ट डिक्स आउँछ है, सर्कल पनि हुन्छ कि हामीसँग, ए सर्कल आयो नि त होइन। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, सरी एचटिएमएलमा हामीले लिस्टहरू क्रिएट गर्न सक्छौँ है, लिस्टिङ। र यो के भयो अर्डर लिस्ट र अनअर्डर लिस्ट। अब तपाईँले यहाँ केही कुरा लिस्टमा लेख्न पर्ला भने जे पनि यहाँ सेन्टेन्सै लेखे नि भयो के। अहिले मैले वर्ड लेखेको छु, तपाईँहरूले के लेखे नि भयो, सेन्टेन्स नै लेखे पनि हुन्छ है। यो लिस्ट भ्यायो, लिस्ट भ्याइसकेपछि म अब के गर्छु त भन्दाखेरि फेरि यतिलाई एउटा लाइनमा यसरी नै लाइनको ब्लक युज गर्छु, सो द्याट म यहाँ के गरिदिन्छु एचआर लेखिदिन्छु। एचआरले के गर्छ, एउटा होरिजेन्टल लाइन ल्याउँछ। युएल क्लोज भइसकेपछि मैले यसलाई रिफ्रेस गरेँ भने यहाँ एउटा लाइन आयो है। के भयो, अलिक तल बढ्दैछ नि त हामी है, हेर्नुहोस् है, अर्डर लिस्ट र अनअर्डर लिस्ट पनि भयो। अब नाउ हामी यहाँ के गरौँ त भन्दा यसको तलपट्टि एउटा टेबल इन्सर्ट गरौँ। सो म के गर्छु त भन्दा H4 लेखेर टेबल्स भनेर लेख्छु, इन्सर्टिङ टेबल है। ल अब यहाँ तल के आउँछ, टेबल लेख्ने भनेर म स्टार्ट गर्दैछु। मैले ट्याग लेखेको छैन है, एकदम बुझ्नुहोस् है। अब के हुन्छ भने सिमिलरली टेबल इन्सर्ट गर्नलाई तपाईँले टेबल भन्ने ट्याग चाहियो होइन। तल गएर टेबललाई क्लोज गर्न पर्छ, टेबल ओपन गरेर टेबललाई क्लोज गर्नै पर्यो। अब के हुन्छ त भन्दाखेरि टेबलमा त के हुन्छ, रो हुन्छ। रो भनेको थाहा छ नि तपाईँलाई होइन, रो र कलम भनेको है। रो कतिवटा चाहियो तपाईँलाई, कतिवटा रो चाहियो त्यतिवटा के गर्न पर्ने हुन्छ, तपाईँले टिआरको पियर लेख्न पर्ने हुन्छ है। एउटा रो बन्छ कि यसले, अब एउटा रो बन्यो, कतिवटा रो चाहियो अब है। यसरी नै दुईटा रो बन्यो, यसरी नै तीनटा रो बन्यो है, बुझ्नुहोस् है। टिआरको पियरले के गर्छ, रो बनाउँछ। यसले एउटा रो बनाइन्छ, यसले अर्को रो बनायो, यसले अर्को रो, तीनटा रो बन्यो क्या। एउटा टेबलभित्र तीनटा रो बन्यो। अब कोलम कतिवटा चाहिन्छ त नि, कोलम त के हुन्छ त भन्दा प्रत्येक रोमा कोलम छुट्टिनु पर्यो। त्यही भएर हामी के गर्छौँ भन्दा टिएच लेखिदिन्छौँ, किनभने टेबलको फर्स्ट रो भनेको जहिले पनि टेबलको हेडिङ हुन्छ नि त, याद गर्नु है। अब तपाईँले यो टेबल बनाउँदै हुनुहुन्छ भने सबभन्दा माथि त हेडिङ लेखिन्छ नि त। त्यही भएर फर्स्ट रोमा हामी के गर्छौँ, टिएच लेख्छौँ, टेबल हेडिङ हो कि यो। टेबल रो भयो, टेबल रोमा टेबल हेडिङ के लेखौँ त भन्दा मैले सपोज सिरियल नम्बर लेखेँ अरे र मैले के अरे टिएचलाई क्लोज गरेँ। कतिवटा कलम चाहियो तपाईँलाई त्यतिवटा टिएच लेख्नुपर्छ है। कतिवटा कोलम, अब मैले एउटा मात्र लेखेँ भने एउटा मात्र कोलम आउने भयो के। यसरी मैले यहाँ नेम लेखेर फेरि टिएचलाई क्लोज गरेँ र यसरी फेरि मैले टिएच गरेर एड्रेस लेखेँ भने कतिवटा कोलम आउने भयो, तीनटा कोलम आउने भयो। फर्स्ट रो हो यो टिआर भनेको, फर्स्ट रो भित्र तीनटा कोलम आयो है। जतिवटा टिएचको पियर लेख्यो नि त्यतिवटा के आउँछ, कलमहरू आउँछ कि है, बुझ्नुहोस्। अब त्यो पछि हामी के गरौँ त भन्दा सेकेन्ड रो, यो फर्स्ट रोमा मलाई तीनटा कोलम मात्र चाहियो अरे है, फर्स्ट तीनटा कोलम भयो। अब त्यसरी नै मलाई सेकेन्ड रोमा के गर्न पर्यो, अब यो सिरियल नम्बरभित्र त डाटा चाहियो। सेकेन्ड कोलमबाट चाहिँ तपाईँ टिडी लेख्नुहोस्, किनभने तलबाट त टेबलको डाटाहरू हुन्छ नि त। फर्स्ट रोमा चाहिँ हेडिङ हुन्छ,
सेकेन्ड रोमा बाट चाहिँ के हुन्छ, अब टेबलको डाटा सुरु हुन्छ। सिरियल नम्बर लेट इट बी 1 है, टिडी क्लोज गरेँ। सिमिलरली मैले टिडी ओपन गरेँ। अब नेम, टेबलको फर्स्ट सेकेन्ड रोको फर्स्ट कोलममा के आउनु पर्यो, 1 आउनु पर्यो। सेकेन्डमा के आउनु पर्यो, नेम आउनु पर्यो। नेम लेट इट बी के गरौँ त भन्दा राम लेखिदिउँ है। सिमिलरली लास्ट कोलम उसको एड्रेस आउनु पर्यो। उसको एड्रेसमा हामीले के लेखिदिउँ, ल पोखरा लेखिदिउँ र क्लोज गऱ्यौँ। यो के भयो, एउटा डाटा आयो, दुईटा रो बन्यो। अब हेर्नु त, दुईटा रोमा तीनटा कोलम बन्यो। त्यसरी नै लास्ट एउटा रोमा पनि हामी के गरौँ, टेबल डाटा ओपन गरौँ है। यो चाहिँ 2 नम्बर भयो ल सपोज। अनि यसलाई के गरौँ, टिडीलाई क्लोज पनि गरिदिउँ है। सिमिलरली अर्को टिडी, त्यसमा के गरौँ त भन्दा सीता लेखिदिउँ ल, टिडी क्लोज पनि भयो। अब त्यसरी नै टिडी लेखौँ र सीता चाहिँ काठमाडौँ लेखिदिउँ है, टिडी क्लोज भइहाल्यो। अब हेर्नुहोस् है, बनिहाल्यो नि टेबल, गाह्रै छैन कि। टेबल ओपन गरेँ, जतिवटा रो चाहियो नि तपाईँलाई, जतिवटा रो चाहियो त्यतिवटा टिआरको पेयर लेख्न पर्यो। जतिवटा कोलम चाहियो त्यतिवटा चाहिँ भित्र टिडी वा टिएच लेख्न पर्यो है। यसलाई सेभ गरौँ र हेरिहालौँ। देख्नुभयो नि टेबल बनेको है। टेबल बन्यो तर लाइन आएको छैन। तपाईँलाई लाइन पनि चाहियो भने के गर्न पर्यो, टेबलको एट्रिब्युट चाहियो। एट्रिब्युट भनेको बोर्डर हो क्या। फेरि बोर्डर इक्वल्स टु 1 लेखिदियो भने के हुन्छ, अब एउटा लाइन पनि आउँछ यो टेबलको। हेर्नुहोस् है, सेभ गरिसकेँ मैले, लाइन आयो नि त टेबलको है, बुझ्नुभयो है। यसरी नै अब यो त सानो आयो, तपाईँलाई फुल स्क्रिनमा चाहियो अरे। फुल स्क्रिनमा चाहियो भने तपाईँले के गर्न सक्नुहुन्छ, यसरी नै विड्थ भनेर लेखिदिन सक्नुहुन्छ। विड्थ इक्वल्स टु 100%। विड्थ इक्वल टु 100% गरिदियो भने टेबललाई के हुन्छ भने यो टेबल तन्केर 100% हुन्छ क्या। हेर्नुहोस् है, देख्नुभयो नि 100% भयो है। कलरहरू चेन्ज गर्न चाहिँ हामीले के गर्नुपर्छ, सिएसएसहरू युज गर्नुपर्ने हुन्छ। त्यही भएर अहिलेलाई चाहिँ हामी त्यो केही पनि गरिएन है। र अब हेरौँ न त, अब यो चाहिँ हेडिङ भयो। सपोज तपाईँलाई चाहिँ यो माथि चाहिँ एउटा सिङ्गल कोलम चाहियो अरे, 3टा कोलम होइन कि सिङ्गल कोलम चाहियो अरे। के गर्ने त भन्दा टिआर ओपन गर्न परिहाल्यो फर्स्ट रो है। त्यो फर्स्ट रोलाई नि क्लोज गर्न परिहाल्यो। फर्स्ट रोमा के हुन्छ, टेबल हेडिङ हुन्छ नि, त्यसले चाहिँ कोल स्प्यान गर्नुपर्ने हुन्छ क्या। कोल स्प्यान इक्वल्स टु 3 गरिदियो भने के हुन्छ, यो 3टा कोलम चाहिँ एउटै भएर आउँछ कि। बुझ्नुहोस् है, 3टा कोलम एउटै भएर आउँछ। त्यही भएर स्टुडेन्ट डिटेल भनेर मलाई एउटा हेडिङ जस्तो चाहियो भने, सबै कमन हेडिङ चाहियो भने यस्तो गरिदिने। अब यहाँ 3टा कोलम लेख्न परेन है, किनभने 3टा कोलमलाई चाहिँ यसले स्प्यान गरिदिएको छ क्या। सो द्याट एउटै कोलमले 3टा कोलमको एरिया लिने भयो कि है। त्यही भएर कोल स्प्यान पनि कहिले कहिले युज गर्नुपर्ने हुन्छ है। देख्नुभयो नि होइन, स्टुडेन्ट डिटेल भनेर 3टा कोलममा आयो नि। ए बुझ्नु पऱ्यो है। यसरी नै कहिले कहिले यता पनि मर्ज गर्न मिल्छ, त्यसलाई रो स्प्यान गरिदियो हुन्छ कि है। रो स्प्यान गरिदियो भने के हुन्छ, त्यसलाई 2टा कोलम लिन्छ। फेरि दुईटा रो चाहिँ एउटै बन्छ। अहिले हामीलाई धेरै जस्तो चाहिने यो मात्र हो है। यो भयो। यति भइसकेपछि हामीले टेबल युज गऱ्यौँ र के गर्छु त म फेरि एचआर युज गरेँ। के हुन्छ एचआर युज गऱ्यो भने यसको तल एउटा लाइन आउँछ है। लाइन आयो नि त होइन। र हामीले के गर्न सिक्यौँ त आज भन्दा लिस्ट र टेबल इन्सर्ट गर्न सिक्यौँ है। लिस्ट र टेबल इन्सर्ट गर्न सिक्यौँ। ल सपोज आज चाहिँ हामीलाई चाहिँ यो सिकेको कुरालाई चाहिँ दुइटै युज गरौँ न त एकैचोटि है। दुइटै युज गर्नलाई के गरौँ त भन्दा एउटा डिफ्रेन्सिएट बिट्विनको टेबल बनाए जस्तो गरौँ ल है। एउटा सिम्पल टेबल बनाऊँ कि है। एचआर पछि फेरि के गरौँ, एउटा टेबल इन्सर्ट गरौँ। टेबल इन्सर्टमा के गरौँ त भन्दा फर्स्ट रो क्रिएट गरौँ। फर्स्ट रो भित्र के गरौँ त भन्दाखेरि फर्स्ट रो भित्र टेबल हेडिङ बनाउनु पर्यो अघिको जस्तै टिएच है। के लेखौँ त भन्दा डिफ्रेन्सिएट भनेर एउटा सपोज एउटा इक्जाम्पल मात्र हो। त्यही भएर मैले यसलाई सबै कुरा लेख्नुतिर लागिनँ है। टिआर क्लोज। यति भइसकेपछि के भयो, एउटा रो त बनिहाल्यो हो कि होइन। एउटा रो त बनिहाल्यो र तल गएर टेबललाई क्लोज गर्यो भने टेबल क्लोज गर्न सकिन्छ है। यति गऱ्यो भने एउटा त बनिहाल्छ कि, एउटा टेबल त बनिसकेछ है। सानो एउटा बक्स बन्छ यति गऱ्यो भने। डिफ्रेन्सिएट भन्ने भने यहाँ टेबलमा बोर्डर नलेखेर बक्स नबनेको। बोर्डर इक्वल्स टु 1 लेखिदिन्छु ल। अनि अघिको जस्तै विड्थ इक्वल टु 100% त लेखिदिइहालौँ है। यसलाई सेभ गऱ्यो भने यो बक्स भन्छ। एउटा सिङ्गल बक्स चाहियो नि, यस्तो लेख्न सक्नुहुन्छ है। सिङ्गल बक्स भन्यो नि त होइन। त्यो पछि तलपट्टि चाहिँ हामी के गरौँ त भन्दा 2टा टेबल रो। सपोज हामी के गरौँ त भन्दा
टेबल रो सेकेन्ड टेबल रोमा चाहिँ दुईटा डाटा बनाऊँ है त, दुईटा हेडिङ, सपोज इनपुट भनेर एउटा बनाइदिएँ, अर्को भनेको चाहिँ आउटपुट भनेर अर्को बनाइदिएँ है। यति गरेर मैले टेबललाई फेरि क्लोज गरेँ अर्को रोलाई। यसको तल अहिलेको जस्तै दुईटा आउँछ अब है, हेर्नुहोस् है, इनपुट र आउटपुट भनेर आयो नि त। मैले यहाँ के गरेँ होइन, कोल स्प्यान इक्वल्स टु 2 गरेँ होइन, सो त्यो माथिको मर्ज भएन है। यसलाई मर्ज गर्नलाई यस्तो गर्नुपर्ने हुन्छ, कोल स्प्यान इक्वल्स टु 2। ल अब मर्ज भयो नि त यो दुईटा माथिको है। अब यसको तल चाहिँ हामीलाई के गर्यो, लिस्टिङ चाहियो अरे। लिस्टिङ चाहियो भने के गरौँ त भन्दा, अर्को टेबल रो है, अर्को टेबल रो भित्र टेबल डाटा आयो नि, टेबल डाटाभित्र हामीले के गरिदिउँ त भन्दा अहिलेको युएल ल्याएर कपी पेस्ट गरिदिउँ कि, बुझ्नुहोस् है। सेकेन्डको टेबल डाटाभित्र मैले के गरिदिएँ, ओएल ल्याएर कपी गरिदिएँ। एउटा साइड बन्यो नि त, एउटा डाटा भयो नि त। यो टेबल सेकेन्ड रो खोलियो, सेकेन्ड रोको फर्स्ट डाटा भनेको लेफ्ट साइडतिरको डाटा यो भयो के है। र के गरेँ त मैले यसलाई भन्दा टिडी क्लोज पनि गरिदिएँ। सिमिलरली अर्को टेबल डाटा भनेको राइट साइडमा हामीले के चाहियो त भन्दा, राइट साइडमा चाहिँ हामीले युएल लेखिदिउँ है, युएल लेखिदिउँ न। यसलाई कपी गरेर मैले के गरिदिएँ, राइट साइडमा चाहिँ मैले युएल लेखिदिएँ है। अब युएल गर्ने बित्तिकै के हुन्छ, अब हेर्नुहोस् है, युएल गरेर मैले यसलाई यो रन टिडी क्लोज गरिदिएँ। टिडी क्लोज गरिसकेपछि सेकेन्डको रो पनि क्लोज गरिदिएँ। अब यो टेबल त तल गएर क्लोज भइहाल्यो। सेभ गऱ्यो भने अब डिफ्रेन्सिएट बिट्विनको टेबल बने जस्तै बन्छ कि, हेर्नुहोस् है, देख्नुभयो नि, इनपुट र आउटपुट है। अब एक्जाम्पल त जे पाए त्यो लेखेको, जे लेखे नि हुन्छ है। र यसरी हामीले टेबललाई म्यानेज गर्न सकियो कि सकिएन हेर्नु त। डिफ्रेन्सिएट बिट्विनको टेबल बनाउन सकियो, लिस्टिङहरू बनाउन सकियो, धेरै काम लाग्छ नि त होइन, यस्ता यस्ता चिजहरू। तपाईँले मेनु बनाउनु पनि काम लाग्छ। मैले लास्ट भिडियोको फर्स्टमा देखाएको थिएँ नि, यस्तो यस्तो वेबसाइटहरू बनाउन सकिन्छ भनेर। यो होल सिरिजको इन्डमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा यस्तो बेसिक ट्यागहरू जान्नुपर्ने हुन्छ क्या। अब यस्तै बनाउनु पर्छ भन्ने छैन कि, किनभने यो कन्सेप्ट हो कि, कन्सेप्ट हाउ यु म्यानुपुलेट द ट्याग। पछि गएर सिएसएस जोड्दाखेरि त सबै कुरा जान्नुपर्छ नि त। अहिले पो धेरै कुरा गर्न मिलेको छैन, सिएसएस जोडिसकेपछि झन् धेरै कुरा गर्न मिल्छ क्या। त्यही भएर आजको यो भिडियोमा मैले के गरेँ त भन्दा अर्डर लिस्ट र अनअर्डर लिस्ट र टेबल इन्सर्ट गर्न सिकाएँ। यो कुरा जान्नु होला। र फर्स्टको क्यारेक्टर फर्मेटिङ, सिम्पल सिम्पल ट्यागहरू जान्नु होला। नेक्स्ट डे चाहिँ हामी अब के गर्नेछौँ त भन्दा फर्म फ्रेमिङहरू गर्नु बाँकी छ है। फर्म र फ्रेमिङ गरिसकेपछि हामीले बेसिक एचटिएमएल ट्यागहरू सबै भ्याउँछौँ र त्यो पछि चाहिँ हामी कम्प्लिट एउटा एचटिएमएल युज गरेर एउटा वेबसाइट बनाउनुतिर लाग्छौँ है त। ल आजको लागि यति नै गरौँ। सी यु इन नेक्स्ट भिडियो। टिल देन टेक केयर, बाइ बाइ।